हामी हामी के वचनको खण्डलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 104 को 1 देखि 4 पदसम्म म पाठ गर्नेछु। यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ र हामी त्यसपछि परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो अन्तस्करणबाट उहाँले उचाल्नेछौँ। उहाँले गर्नुभएका हाम्रो सबै आश्चर्य कामहरूको निम्ति धन्यवाद दिनेछौँ। र यो समय चाहिँ म वचनको खण्डलाई पढ्नेछु। भजन सङ्ग्रह 104 को 1 देखि 4 सम्म। यहाँ यसरी लेखिएको छ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोषक चाहिँ पहिरिनु भएको छ। उहाँले आकाशलाई पाल चाहिँ टाङ्नु भएको छ। उहाँले आफ्ना कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। आमेन। साँच्चै परमेश्वरले हामीलाई वचनद्वारा हाम्रो हृदयमा उहाँले साँच्चै नै यति धेरै उहाँको यो वचनले हामीलाई भन्नुभएको छ कि हे मेरो प्राण, साँच्चै हामी चाहिँ परमको प्राण हौ। त्यसकारण उहाँको प्रशंसा गर्न हामी योग्यका छौँ र उहाँ कति महान हुनुहुन्छ र उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई यति धेरै आशिष दिनुभएको छ। हाम्रो सबै खाँचो अभावहरूमा उहाँले टार्नु भएको छ र परमप्रभुलाई हामी यो समय महिमा दिनेछौँ। आउन सबैजना मुख खोलेर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हामी केही कुराहरूद्वारा पनि उहाँलाई उचाल्नेछौँ। धन्यवाद महान प्रभु यस समयको निम्ति। तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ हाम्रो निम्ति तपाईँको पुत्र ख्रिस्ट पठाउनु भयो। तर आज तपाईँको ख्रिस्ट पुत्र पठाउनु भयो, तर तपाईँ परमप्रभुले हाम्रो साथमा हाम्रो निम्ति पठाउनु भएको थियो। तर हाम्रै कारण परमप्रभु बलि हुनु पर्यो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति धेरै प्रेम गर्नुहुने तपाईँ मात्र हुनुहुन्छ परमप्रभु। तपाईँको प्रेम अति धेरै छ कि हामी कुनै कुरासँग पनि बाँच्न सक्दैनौँ, किनकि तपाईँको प्रेम त्यति धेरै छ हाम्रो जीवनमा। तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको सुरक्षाको निम्ति हामी धन्यवाद दिँदछौँ। हामीलाई यतिको समयसम्म तपाईँ परमप्रभु हामीले संसारमा जन्म दिनुभएदेखि यो अहिलेको समयसम्म यतिकै प्रेममा तपाईँले हामीलाई डोर्याइरहनु भएको छ। तपाईँको ख्रिस्ट हाम्रो जीवन दिनुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँ धन्यवाद गर्दछौँ। शिरहरू तपाईँमा झुकाउँदछौँ। सृष्टिकर्ता परमप्रभु तपाईँको सामानहरू टेक्दछौँ, किनभने तपाईँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँका खर्कको बजारमा हामी परम तपाईँको हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। आओ दण्डवत गरौँ र दोहोऱ्याऊ हाम्रा सृष्टिकर्ता परम प्रभुकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा, उहाँका हातका भेडा हौँ। आओ दण्डवत गरौँ र दोहोऱ्याऊ हाम्रा सृष्टिकर्ता परम प्रभुकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा, उहाँका हातका
मेरा हो उहाँका हातका मेरा हो। साँच्चै परमप्रभु तपाईँ हाम्रो मालिक, हाम्रो सृष्टिकर्ता, हामीलाई रचुने तपाईँ परमप्रभु धन्यवाद दिन्छु तपाईँलाई। हाम्रो धेरै वास्ता गर्नु केवल तपाईँ मात्र हुनुहुन्छ परमप्रभु। तपाईँलाई हाम्रो धन्यवादको शब्दहरू छैनन्, तर पनि तपाईँलाई धन्यवाद दिँदछौँ कि हाम्रो हृदयमा जति शब्द छ ती सबै शब्दहरूबाट तपाईँलाई धन्यवाद दिँदछौँ। यसो धन्यवाद तपाईँलाई, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रह, तपाईँको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो सबै अधर्महरूलाई तपाईँ परमप्रभु लिनुभएको लागि धन्यवाद दिन्छौँ कि हाम्रो सबै अभाव खाँचहरूमा तपाईँ परमप्रभु भएर तपाईँले हामीलाई हाम्रो सबै कुरामा साथ दिने तपाईँ मात्र हुनुहुन्छ परमप्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको आशिष, तपाईँको अनुग्रहको निम्ति। साँच्चै परमप्रभु हामी तपाईँमा गर्व गर्दछौँ कि तपाईँ हाम्रो ख्रिस्ट हाम्रो जीवनमा पठाउनु भयो। हाम्रो पापको कारण, सबै अधर्मको कारण तपाईँ ख्रिस्ट पनि हाम्रो निम्ति मारिनु पर्यो। यसो धन्यवाद दिनुहोस् तपाईँलाई। हामी तपाईँमा घमण्ड गर्दछौँ कि तपाईँ हामीले पाएका छौँ। तपाईँको प्रशंसा संसारका हरेक देव देवताभन्दा माथि छ। संसारलाई सृष्टि गर्ने नै तपाईँ हुनुहुन्छ। तपाईँको प्रशंसा गर्न पाएका हामी खुसी छौँ, हामी गर्व गर्दछौँ कि तपाईँ एकमात्र परमेश्वरको प्रशंसा गर्न पाएका छौँ आजको दिनमा परमप्रभु। कतिले दिनहरू देख्न पाएनन्, तर हामीलाई दिनहरू दिनुभयो। अमूल्य समय तपाईँले दिनुभयो, धन्यवाद। येशू येशू हाम्रो कमान केवल तपाईँ नै। येशू येशू केवल तपाईँ नै, केवल तपाईँ नै। नम्रताको आत्मा दिनुहोस्, मानवीमा सबै त्याग्न सिकाउनुहोस्। येशू येशू केवल तपाईँ नै, केवल तपाईँ नै। नम्रताको आत्मा दिनुहोस्, मानवीमा सबै त्याग्न सिकाउनुहोस्। येशू येशू केवल तपाईँ नै, केवल तपाईँ नै। साँच्चै परमप्रभु हामीलाई नम्रताको आत्मा दिनुभएको छ। हाम्रो सबै अभिमानहरू त्याग्न र तपाईँले हाम्रो घमण्डहरूलाई त्याग्न सिकाउनु भएको छ र तपाईँ ख्रिस्ट केन्द्रित भएर हामीलाई अगाडि बढाउनमा र तपाईँको त्यो क्रुसको बाटोमा हिँड्नलाई तपाईँ परमप्रभु हामी सिकाउनु भएको लागि धन्यवाद दिँदछौँ। हामीले बढाइलिएका थियौँ, तर तपाईँको प्रेम, तपाईँको ख्रिस्टको कारण हामी तपाईँप्रति तपाईँको त्यो क्रुसको बाटोमा, त्यो स्वर्गीय राज्यको त्यो बाटोमा तपाईँ परमप्रभु हामीलाई फर्काउनु भएको छ र हिँडाउनु भएको लागि धन्यवाद दिँदछौँ। तपाईँको ख्रिस्टको निम्ति धन्यवाद दिँदछौँ। तपाईँको पुत्र यसो ख्रिस्टको निम्ति धन्यवाद दिँदछौँ। तपाईँको ख्रिस्टको कारण आज हामी यस ठाउँमा छौँ। तपाईँले हामीलाई ख्रिस्ट नपठाउनु भएको भए परमप्रभु हामी समय देख्न पाउने थिएनौँ। हामी आफ्नै गतिमा आफ्नै बाटोमा हिँडिरहेका हुने थियौँ। तर आज तपाईँको कारण, तपाईँको त्यो वचनको कारण, तपाईँको प्रेम अनुग्रहको कारण हामीले समय देख्न पायौँ र समयमा तपाईँले हाम्रो अन्तस्करणबाट दुई शब्दका बिटीहरू चढाएका छन्। सबै आधार भक्ति महिमा चढाउँछौँ केवल यीशु ख्रिस्टको नाममा, आमेन।
हुन्छ याउ भाइलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस् उहाँको परिवारमा, उहाँको जीवनमा सुस्वास्थ्य दिनुभएको होस्। यो स्तुति प्रशंसामा अगुवाई गर्नुभएको लागि धेरै धन्यवाद छ। आउनुहोस् हामी संगतिले अगाडि बढाउनेमा हामी स्वागतको भागमा आएका छौँ। हामी सबैजना एक अर्कामा ताली बजाएर हामी सबैजना स्वागत भन्नेछौँ। हुन्छ यो समय चाहिँ हामी सूचना दाजु हजुर स्वागतकै क्रममा हाम्रो एकजना नयाँ परिवार आउनु भएको छ। स्क्रिनमा हेर्नुहोस् त कमला राई। कमला राई उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो संगतिमा जोडिनु भएको लागि धेरै धेरै धन्यवाद छ। आउने दिनमा पनि उहाँहरू हाम्रो माझमा सधैँ जोडिन सक्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै स्वागत छ। फेरि ताली बजाएर उहाँलाई स्वागत गरौँ न सबैजना। कमला राईको बारेमा अलिकति म भने है त। ओके भन्नुहोस्। उहाँ चाहिँ हाम्रो ललिताको भाउजू हुनुहुन्छ अनि मेरो दिदी र उहाँहरू चाहिँ अब यहीँ काठमाडौँमै नानीहरूलाई पढाउनको लागि आउनु भएको हो र किराँतहरूको छेउछाउ उहाँ छिमेकी हुनुहुन्छ। अब हाम्रै मण्डलीमा चाहिँ उहाँहरू सेवा सङ्गति गर्ने उहाँले योजना बनाउनु भएको छ। उहाँसँग चाहिँ छोरा वर्णिश राई, भदैनी कतुरा राई र उहाँ अहिले त्यहाँ बसोबास गरिरहनु भएको छ। ओके थ्याङ्क यू उहाँहरूलाई। हाम्रो मण्डली परिवार हाम्रो मण्डलीमा सधैँ स्वागत गर्दछौँ। हुन्छ यो समय चाहिँ हामी सूचनाको भागमा जानेछौँ। यी सूचना को लागि चाहिँ हाम्रो सुशीला दिदीले सूचना वाचन गर्नलाई यो समय सुशीला दिदीलाई दिन्छु। सुशीला दिदी दाइ तपाईले नै पढिदिँदा हुन्छ। ओके ल सुशीला दिदी हुनुहुन्छ, म आफै पढ्छु। यहाँ माथि चाहिँ दिदीको नाम भएको कारणले मैले भने। हुन्छ आउनुहोस् हाम्रो मण्डलीको हाम्रो सेवा सङ्गति हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ। हामी यो सूचनाहरू सुन्नेछौँ। एकमा चाहिँ बुधबारको अनलाइन सङ्गतिको जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ। सञ्चालक मिलन राई हुनुहुन्छ, बच्चन सन्जु बहिनी ल्याउँदै हुनुहुन्छ। उहाँहरूको लागि हामी प्रार्थना गरौँ। अनि शुक्रबारको ओबा सङ्गतिको जिम्मेवारी व्यक्ति सञ्चालन वक्ता सबै उहाँले ललिता राई बहिनीले ल्याउँदै हुन्छ। उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ, प्रार्थना सम्झिनेछौँ। अनि आउने शनिबारको आराधना सङ्गतिको जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ। सञ्चालक डिकन दिल बहादुर राउत हुनुहुन्छ, स्तुति प्रशंसा सन्जु बहिनी हुनुहुन्छ, वचन दिपेन्द्र जीसी उहाँले ल्याउँदै हुनुहुन्छ। उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको लागि सबैजना मण्डली परिवारहरू प्रार्थनामा सम्झ्यौँ। अनि अर्को सूचना अरू प्रार्थनाको सूचनाहरू छन्। वर्तमान कोरोना संक्रमणको फैलिदो महामारीबाट परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई सुरक्षा प्रदान गर्नु भएको होस् भनेर प्रार्थना गरौँ। र देश विदेशमा रहनु भएका हाम्रा मण्डलीका सदस्यहरूको लागि पनि हामी निरन्तर प्रार्थना गरौँ, प्रार्थना सम्झ्यौँ। अनि दुईमा छ यो विषम परिस्थिति र निषेधाज्ञाभित्र परमेश्वरले सबैजनाको दैनिकी आवश्यकताहरू परिपूर्ति गर्नुभएको होस् भनेर प्रार्थना गरौँ। तीनमा छ पानीको बप्तिस्मा लिने नयाँ विश्वासीहरू परिवारको लागि निरन्तर प्रार्थना गरौँ। चारमा छ बिरामीहरूको लागि प्रार्थना गरौँ। आयु राईको कानको समस्या छ, कानको समस्या भएको छ, उसको लागि पूर्ण चङ्गाइको लागि प्रार्थना गरौँ। र सबिना चामलिङ, प्रकाशदीप थुलुङ, मणिधन राई, आशाजित राई, चन्द्र राई, यहोब राई, डेभिड राई, नरबहादुर खड्का, मिना राई र रानी प्रेम उहाँहरू सबैको पूर्ण चङ्गाइको लागि प्रार्थना गरौँ। र हाम्रो मम्मी रत्नकुमार राईको लागि प्रार्थना गरौँ। उहाँको आँखा अलिक बिजाइरहेको छ भन्दै हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरौँ। अनि पाँचमा छ शुक्रबारको उपवास सङ्गति र बुधबारको अनलाइन सङ्गतिमा हामी सबैजना सहभागी हुन सकौँ भनेर प्रार्थना गरौँ। छमा छ 12को फाइनल एक्जाम दिँदै गर्नेहरूको लागि सुपु थापा, न्युसन राई अनि को हुनुहुन्छ उहाँहरूको लागि हामी
जोरदार प्रार्थना गरौँ उहाँहरूको एक्जाममा राम्रो सफलता मिलोस् भनेर प्रार्थना गरौँ। यसै गरी साथमा छ सौरभ कार्की हाल पोखरा गएको छ ब्रिटिस आर्मीको लागि। उसको सेलेक्सन चाहिँ 22 तारिकको दिन छ। 22 तारिकको दिन छ। हामी सबैजना उहाँको लागि प्रार्थना गरौँ र इमान भाइ पनि 26 तारिकको दिन पोखरा जाँदै हुनुहुन्छ अनि उहाँको सेलेक्सन चाहिँ अक्टोबर 2 तारिकको दिन छ। उहाँहरूको लागि हामी सफलताको लागि कामना गरौँ र प्रार्थना गरौँ। 8मा छ आगामी 1 अक्टोबर शुक्रबारको दिन हामीले पानीको बप्तिस्मा कार्यक्रम गर्न पर्छ। त्यसको लागि प्रार्थना गर्नेछौँ र बप्तिस्मा लिनेको लागि बप्तिस्मा लिने व्यक्तिहरू हुनुहुन्छ ललित राई, दिना राई, डेभिड राई, मैया खड्का, सबिना खड्का, सबिन खड्का र न्युसन राई। र अक्टोबर 2 तारिकको दिन हामीहरू मण्डली भवनमा भेला भएर प्रत्यक्ष रूपमा आराधना सेवा गर्ने र उक्त दिन प्रभु भोजको योजना गर्ने योजना छ। त्यसको लागि पनि हामी सबैजना प्रार्थनामा सम्झ्यौँ। 9मा छ आगामी 1 अक्टोबर शुक्रबारको दिन हामीले पानीको बप्तिस्मा कार्यक्रम गर्नुपर्छ। त्यसको लागि प्रार्थना गर्नेछौँ र बप्तिस्मा लिनेहरू फेरि तरम न छ ललित राई, दिना राई, डेभिड राई दोहोऱ्याउनु भयो तपाईले 9को 10 मा एउटै पो रहेछ। 10 मा जानु 10 मा एउटै रहेछ, माथि पनि त्यस्तै छ। ओके 10 मा जाउँ। यदि तपाईहरूको कुनै संगतिमा सहभागी हुन सक्नु भएन भने हरेक संगतिको वचनहरू हाम्रो आफ्नो युट्युब च्यानल धुमराई युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अनि अफगानिस्तान देश र त्यहाँ भएका मण्डली र विश्वासी परिवारहरूको लागि प्रार्थना गरौँ। अहिले मण्डलीमा अफगानिस्तानमा चाहिँ एकदम तालिबानहरूले गर्दाखेरि एकदम त्यहाँको विश्वासीहरूलाई अहिले सतावटहरू आइरहेको छ भन्ने कुरा हामी सुनिरहेका छौँ विभिन्न अनलाइन माध्यमद्वारा। उहाँहरूको लागि प्रार्थना सम्झिनेछौँ। आजको सूचनाहरू यति नै छन्। अरू सूचनाहरू भएमा अहिले हाम्रो गुरुबा दाइले प्रश्न गर्नुहुनेछ। 11 नम्बर 11 नम्बरमा छ आजको वचन वक्ता राजु थुलुङ हुनुहुन्छ। उहाँको लागि प्रार्थना गरौँ। हुन्छ, धन्यवाद छ आजको सूचनाको लागि। म 2-3 मिनट समय लिउँ। मैले तपाईँलाई मेसेज गरेको थिएँ, तपाईँले देख्नु भएन छ कि? ओके, मेसेज हामीले हेरिनँ हौ, म पढाइ गरेँ। ल भन्नुहोस् त सिमन भान्जा हजुरको। सबैजना स्कुलको नाममा जय मसी। यहाँ सबैलाई थाहा नै छ मेरो मम्मीलाई चाहिँ हस्पिटल एडमिट गरेको छ अनि ब्लडको कमी भएर। अनि यहाँ सबैलाई धन्यवाद छ। यहाँ सबैले प्रार्थना गरिदिनु भयो मेरो मम्मीको निम्ति। अनि किरात मामा अनि मिना आन्टीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ मेरो मम्मीको ब्लड डोनेट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। परमेश्वरले पनि जुटाउनु भयो। अनि यहाँ सबैलाई परिवार मण्डली परिवार सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँ सबैले मेरो मम्मीको निम्ति प्रार्थना गरिदिनु भयो। अनि उहाँलाई चाहिँ अहिले ब्लडहरू चढाइरहेको छ। यहाँ सबैको प्रार्थना निम्ति फेरि पनि धन्यवाद। अनि फेरि पनि किरात मामा र मिना आन्टीलाई नभए पनि यहाँ सबैलाई धन्यवाद छ, विशेष धन्यवाद छ। साइमन भुजेल पनि होला सिमन साइमन अङ्कल हुनुहुन्न होला, तर साइमन अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ मेरो मम्मीको निम्ति ब्लड डोनेट गर्नुभएको लागि। हुन्छ, यति नै छ। जय मसी भन्छ र भान्जा धेरै धन्यवाद हामीलाई सम्झिनु भयो यसको लागि। उहाँको मम्मीको लागि हामी अघि पुगेर आएको थियौँ। उहाँलाई हिजोको 1 पाउन्ड ब्लड चाहिँ बेलुका दिनुभएछ। अनि अब हाम्रो 2 पाउन्ड ब्लड फेरि आज दिउँसोबाट अहिले खाना खाएपछि सुरु हुन्छ होला। उहाँको लागि हामी सधैँ सम्झिनेछौँ प्रार्थनामा। हुन्छ, आजको प्रार्थना विषयहरू यति छन्। अब हामी जानेछौँ दाइ प्रार्थनामा लिड चाहिँ तपाईँले त्यो सूचना पढ्नुभयो होला। त्यो मैले लिङ्कमा पठाएको थिएँ, त्यसमा पढ्नु भएको थियो भने हाम्रो सेवक लोकराजको चाहिँ प्रार्थनाको छ है, उहाँले प्रार्थना गर्नुहुन्छ। ओके, यहाँ आएन होइन? ल ठिक छ। आजको यो प्रार्थनाको विषय अर्को गर्नु त, स्लाइड गर्नु त प्रेम।
हामी अब यो समय चाहिँ भेटी उठाउने छौँ। भेटीको लागि हाम्रो यो भाइले एउटा भजन गाउनु हुनेछ। 26 नम्बर कोरस हामी गाउनेछौँ हैन। ओके लिनुहोस् त अर्पण क्रुसमा चढाउँछु लिनुहोस् त पिता तपाईँकै हो तपाईँकै हो तपाईँकै सुरुदेखि जानेका तपाईँकै क्रिस्टको लेखेका तपाईँकै छाप लागेका तपाईँकै हो तपाईँकै हो तपाईँकै हो। हुन्छ, यो भाइलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस् हामी यो उठाएको भेटी अनि सुनेको सूचनाहरू अनि हामी सुन्न गइरहेको परमेश्वरको जिउँदो वचन यसको लागि चाहिँ हाम्रो प्रार्थनामा अगुवाई गर्नलाई हाम्रो लोकराज भाइलाई यो समय दिन्छु। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना मेरो आवाज सुनिराख्नु होला। सुन्दैछौँ भाइ, सुन्दैछौँ। अलि सानो सुन्नु। भान्जाको सुनिएन त। लोकको म्युटमा छ। अहिले सुन्यो? अघि म्युटमा थियो भान्जा। ए सरी ल आउनुहोस् है त फेरि हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ किनकि तपाईँ त्यसको अति योग्य परमेश्वर हुनुहुन्छ अनि तपाईँको पुत्र येशू ख्रीष्टको लागि हामी धन्यवाद दिँदछौँ। प्रभु, आजको यो दिनलाई तपाईँले हामीलाई दिनुभएको छ। हामी फिजिकल रूपमा भेट नभए तापनि तपाईँ परमेश्वरले जुटाउनु भएका यी प्रविधिहरूद्वारा हामी एक अर्कालाई हेर्दै अनि तपाईँ परम प्रभुको आराधना र महिमा गर्न तपाईँले हामीलाई अवसर दिनुभएको छ। हामी तपाईँप्रति धेरै धन्यवादी छौँ र आज आराधना सङ्गतिका निम्ति हामीले जति पनि सूचनाहरू सुनेका छौँ, प्रार्थनाको विषयहरू सुनेका छौँ, तपाईँ परमेश्वर जान्नुहुन्छ। र विशेष गरी म आउने यो हप्ताभरिका जिम्मेवारी व्यक्तिहरूको निम्ति प्रार्थना गर्दछु, जो बुधबारको सङ्गतिको सञ्चालक वचन उपवास सङ्गतिको सम्पूर्ण कार्यभार जिम्मेवारी लिने व्यक्तिको लागि अनि त्यसै गरी आउने शनिबारको आराधना सङ्गतिका सञ्चालक वर्शिप गर्ने अनि वचन बाँड्ने तपाईँको छोराछोरीहरूलाई म तपाईँको हातमा गर्छु। उहाँलाई सुस्वास्थ्य प्रदान गर्नुभएको होस्, त्यसको निम्ति तयारी गर्नमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, ताकि आज यो कार्यभार चाहिँ कुनै व्यक्तिको नभएर मण्डलीको नभएर तपाईँ परमेश्वरले दिनुभएको जिम्मेवारीको कुरालाई हामी सबैले मध्यनजर गरौँ र तपाईँले दिनुभएको यो जिम्मेवारीलाई हामी इमान्दारिता साथ पुरा गर्नमा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। अनि त्यसै गरी म प्रार्थना गर्दछु प्रभु, हाम्रो जति पनि प्रार्थनाको विषयहरू छ यो वर्तमान अवस्थामा धेरै मानिसहरूको अभाव खाँचोहरू छ। यो सङ्कटको कारणले गर्दाखेरि मानिसहरू पीडितमा छन्। कति मानिसहरूले सुसाइड गर्ने निर्णयहरू गरेका छन्। प्रभु, ती मानिसहरूको लागि प्रार्थना गर्दछु, उहाँलाई सान्त्वना ढाडस दिनुभएको होस् र यो सङ्कटकालका अभावमा तपाईँ परमेश्वरले उहाँहरूको दैनिकी आवश्यकतालाई परिपूर्ति गर्नमा तपाईँले माध्यमहरू जुटाउनु भएको छ। जुन माध्यमहरू हामी एलबिसी घुम्बाराले पनि गर्दै आएको छौँ, यी दिने हातहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र आउने दिनहरूमा पनि प्रभु तपाईँका यी कार्यहरूमा सहभागी हुनमा
तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस्। म प्रार्थना गर्दछु त्यसै गरी आउने हाम्रो अक्टोबर 1 तारिक जुन पानीको बत्तिसमा लिने योजना हामीले बनाइराखेको छौँ, तपाईँ परमेश्वरले दिनुभएको महापवित्र विधिलाई हामी पुरा गर्न सकौँ, तपाईँले दिनुभएको महान आज्ञालाई हामी पुरा गर्न सकौँ र ती कार्यहरू पुरा गर्नमा गर्ने व्यक्तिहरूलाई आत्मिक रूपमा तयार गर्नुभएको होस् र गराउने व्यक्तिहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस्। नयाँ विश्वासहरू हामी प्रार्थना गर्दछौँ उहाँलाई आत्मिक रूपमा परिपक्व हुनलाई अनि हाम्रो धुम्बाराई चर्चमा नयाँ आत्माहरू आउनलाई जित्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुभएको होस् म प्रार्थना गर्दछु। अनि त्यसै गरी हाम्रो रोगी बिमारीहरू हुनुहुन्छ मण्डलीका, हाम्रो जति पनि रोगी बिमारी हुनुहुन्छ विशेष गरी हामीले स्क्रिनमा आज देखिरहेको छौँ, उहाँको नाम मैले नजाने तापनि तपाईँ परमेश्वर जान्नुहुन्छ। म प्रार्थना गर्दछु विशेष गरी चन्द्र दिदीको लागि, उहाँको जुन शरीरमा कमी भएको रगतहरू छ तपाईँले आफ्नो जनलाई जुटाउनु भएको छ, उहाँहरूको लागि म तपाईँप्रति धन्यवाद दिँदछु। दिदीको सुस्वास्थ्यको लागि पूर्ण चङ्गाइको लागि म प्रार्थनामा सम्झँदछु तपाईँले सहायता गर्नुभएको होस् र आई छोरीको कानहरू राम्रा सुन्नमा तपाईँले मद्दत गर्नुहोस् र त्यो छोरीको जीवनबाट भगाएर साँची तपाईँ परमेश्वरले लिनुभएको होस् र अन्य जति पनि यहाँ बिरामीहरू हुनुहुन्छ सबैलाई तपाईँले छुनुहोस् र पूर्ण चङ्गाइ दिनुभएको होस् म प्रार्थना गर्दछु। हाम्रो जति पनि मण्डलीको सङ्गतिहरू छन् त्यो सङ्गतिमा सहभागी हुने हामी सबैलाई मनहरू दिनुभएको होस्, समयहरू दिनुभएको होस् ताकि तपाईँ परमेश्वरलाई हामी हाम्रो जीवनमा पहिलो प्राथमिकता दिन सक्छौँ। प्रभु यही मेरो प्रार्थना तपाईँ परमेश्वरमा पुकार गर्दछु। अनि त्यसरी 12 क्लासको फाइनल इक्जाम दिने हाम्रो टिनेजर भाइ बहिनीहरू हुन्छ, सुचिता थापा, युसन राई, अन्य जतिजना हुनुहुन्छ उहाँलाई तपाईँले असल ज्ञान बुद्धि प्रदान गर्नुभएको होस्, उहाँलाई सुस्वास्थ्य प्रदान गर्नुभएको होस् ताकि उहाँले पढेको कुराहरू स्मरण गर्ने शक्ति प्रदान गर्नुभएको होस्। म यही प्रार्थना गर्दछु। भाइ सौरभ अनि नामको लागि म प्रार्थना गर्दछु। उहाँहरूको जुन ब्रिटिस आर्मीको लागि पोखरा जाँदै हुनुहुन्छ, सौरभ भाइ गइसक्नु भएको छ, नाम जानेवाला छ। जुन दिन उहाँहरूको दिन ट्रेनिङ अथवा जुन दिन उहाँहरूको जुन लाउडेको लागि उहाँहरूको डेट रहेको छ, म प्रार्थना गर्दछु उहाँलाई तपाईँले शक्ति सुस्वास्थ्य प्रदान गर्नुभएको होस्। जे गर्नुपर्ने सबै कुराहरू राम्रो गर्नमा तपाईँले आफ्नो छोराहरूमाथि कृपा राख्नुभएको होस् र तपाईँ परमेश्वरले आफ्नो छोराहरूको जीवनबाट महिमा र आदर प्रशंसा लिनुभएको होस्। म यही प्रार्थना गर्दछु। त्यसै गरी हामी प्रार्थना गर्दछौँ सबै हाम्रो मण्डली परिवारहरूको लागि र उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको सहायता सुरक्षा हरदम रहन सकेको होस् र म प्रार्थना गर्दछु। हाम्रो अहिले जुन अफगानिस्तानमा भएका घटनाहरू हामीले धेरै सुनिरहेको छौँ, विशेष गरी त्यहाँ क्रिस्टमा विश्वास गर्ने तपाईँको जनहरूमाथि जति सतावट र समस्याहरू आइरहेको छ तपाईँ परमेश्वर जान्नुहुन्छ, उहाँको साथमा हुनुहोस् र अन्य मानिसहरूको साथमा पनि तपाईँ रहनुभएको होस् र त्यो देशमा तपाईँको शान्ति दिनुभएको होस् र त्यो देशमा फेरि पनि खुसी र हाँसो ल्याइदिनु भएको होस्। हामी यही प्रार्थना गर्दछौँ। म प्रार्थना गर्दछु आजको हाम्रो सुनिन गइरहेको वचनको लागि तपाईँको सेवक आदरणीय मामा राजु मामाले जुन तपाईँको जीवित वचन लिएर आउँदै हुनुहुन्छ उहाँलाई तपाईँले पूर्ण त्याग गर्नमा मद्दत गर्नुभएको होस्, उहाँद्वारा तपाईँ बोल्नुभएको होस् अनि तपाईँ पवित्र आत्मा परमेश्वर हामी सुनाउने दुवैको बिचमा मध्यस्थकर्ता तपाईँ भइदिनु भएको होस् र यो समयमा कुनै पनि त्यस्तो समस्याहरू नआएको होस्। म यही प्रार्थना गर्दछु। त्यसै गरी हामी उठाएको भेटीहरूको लागि म प्रार्थना गर्दछु। यिनी हातहरूमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, दिन नसक्ने हातहरूमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् ताकि आउने दिनहरूमा उहाँले तपाईँ परमेश्वरलाई हृदय खोलेर दिन सक्ने योग्यको जनहरू बनाउनु भएको होस् अनि उहाँहरूको व्यवसायमा कामकाजमा सबै कुरामा तपाईँ परमेश्वरले नै आशिष दिनुभएको यही प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। मेरो सारा हाम्रो प्रार्थनाको विषयहरू परमप्रभुको चरणमा राखेको छौँ र मैले यदि तपाईँ परमेश्वरमा भन्ने कुराहरू बिर्सिए पनि तपाईँ परमेश्वर हाम्रो अन्तस्करण हृदयको अन्तस्करणको कुराहरू जान्नुहुने अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अवश्य पनि त्यसको प्रतिफल र प्रति उत्तर तपाईँले दिनुहुनेछ भने विश्वासको साथ र
अब बोलिन गइरहेको वचनको लागि पनि विशेष तपाईँ परमेश्वरमा प्रार्थनाको बिन्ती राख्दै यो वचन तोड्नुभन्दा र सबै कुराहरू तपाईँको हातमा राख्दै सहायता आशिष अनुग्रह माग्छौँ प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, प्रार्थनामा अगुवाई गरिदिनु हुनुभयो हाम्रा भाइ लोकराजलाई धेरै धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस्, प्रदान गर्नुभएको होस्, धेरै धन्यवाद छ। आउनुहोस् हामी अब ढिलो नगरिकन हामी परमेश्वरको वचन सुन्नेछौँ। परमेश्वरको वचन हाम्रो ल्याउँदै हुन्छ आज हाम्रो पास्टर राजु थुलुङ ल्याउँदै हुन्छ। उहाँलाई हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ र आजको यस सङ्गति आज सञ्चालन गर्नलाई परमेश्वरले सहायता गर्नुभयो र मलाई टाइम दिनुहुने सम्पूर्णलाई धेरै धन्यवाद छ। मैले गरेका भुलहरू छन् भने क्षमा दिनुहोस्। अनि यो सबै आशिषको प्रार्थना वचन सुनेर प्रार्थना सबै कुरोहरू राजु दाइले गर्दै हुनुहुन्छ। यो समेत राजु दाइलाई ओके, थ्याङ्क यू सो मच भाइ किरातलाई धेरै धन्यवाद छ। हुन्छ, हामी वचनको सेवाकाईमा जानुभन्दा अगाडि सबै मण्डली परिवारहरू सबैजनालाई आजको आराधना सङ्गतिमा जुम मार्फत उपस्थित हुनुभएको लागि सबैजनालाई धेरै स्वागत छ, धेरै धन्यवाद भन्न चाहन्छु र सबैलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह अभिवादन टक्राउन चाहन्छु है। र म्याक्सिममको क्यामेरा अफ छ। तपाईँहरूलाई मेरो व्यक्तिगत विनम्र अनुरोध छ, हाम्रो क्यामेराले काम गरेको छ भने हामीले क्यामेरा अन गर्यो भने राम्रो होला, नत्र तपाईँले वचन सुन्दै हुनुहुन्छ कि तपाईँले काम गर्दै हुनुहुन्छ कि केही कुरो थाहा हुँदैन रहेछ है। अन्धकार अँधेरोमा ढुङ्गा फालेको जस्तो हुँदो रहेछ यो वचन। अब सबैले अफ गर्यो भने त अँधेरोमा ढुङ्गा फालेको जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो क्यामेरा ठिक छ भने हामीले हाम्रो क्यामेरालाई अन गरौँ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है। प्लिज अनुरोध छ। झन् सबैले बन्द पो गर्दै हुनुहुन्छ त। ल, हामीहरू आज्ञाकारी प्रभुको आज्ञाकारी छोराछोरीहरू हामीले प्रभुको आज्ञालाई पालना गर्यौँ भने अति सुन्दर हुन्छ है। आशिष परमेश्वर दिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू आज्ञाकारी भएर तपाईँहरूको क्यामेरालाई अन गर्नुभयो भने आज्ञाकारिता चाहिँ देखिन्थ्यो कि है। अब क्यामेरा नै काम गरेको छैन भने त ठिकै छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले अहिले मैले गएको आज यो 5औं हप्ता हो। मैले 5औं हप्ता अब सायद अन्त गर्दैछु यो शीर्षकलाई। म सेल्भेसन अथवा मुक्ति उद्धारको विषयमा बोल्दै आएको छु। बक्सन यो ठुलो गर है त, मेरो यो स्क्रिन सेयरिङ छैन होइन। त्यस कारणले गर्दाखेरि हुन्छ, हामीले यो 5औं हप्ता हुँदैछ आज। के भयो फेरि यस्तै हो यो। आज हामीले यो 5औं हप्ताको वचन सुन्दैछौँ र यो 5औं हप्तामा गएको पहिलो हप्ता चाहिँ मैले मुक्ति र उद्धार के हो यसको बारेमा पहिलो हप्ता बोलेको थिएँ र दोस्रो हप्ता चाहिँ मैले वाइ वी निड सेल्भेसन, इम्पोर्टेन्स अफ सेल्भेसन अथवा हामीलाई किन मुक्तिको खाँचो छ, यसको आवश्यकता किन छ भन्ने कुरो दोस्रो पटक मैले बोलेको थिएँ र तेस्रो पटकमा मुक्ति र उद्धार कसरी पाइन्छ भन्ने विषयमा बोलेको थिएँ र चौथो गएको हप्ता मैले गएको वचन चाहिँ मेरो मुक्तिको निश्चयताको विषयमा कन्फर्मेसन अफ सेल्भेसन। हामी चाहिँ हाम्रो मुक्तिमा चाहिँ हामी निश्चय हुनुपर्छ भन्ने विषयमा मैले गएको हप्ता गएको मेरो वचन चाहिँ त्यो थियो र आजको वचन चाहिँ क्यान वी लुज आवर सेल्भेसन अथवा के हामीले पाएको मुक्तिलाई गुमाउँछौँ अथवा मुक्ति चाहिँ के गुम्छ, हाम्रो उद्धार चाहिँ हराउन सक्छ भन्ने विषयमा क्यान इट बी लस्ट, सेल्भेसन क्यान बी लस्ट भनेर हामीले हेर्नेछौँ है।
र आजको वचन मैले हिब्रू 6 अध्यायको 1 पददेखि 13 पदलाई अथवा 12 पदलाई हामी हेर्नेछौँ। म सिरियली हेर्दै जानेछु। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसला। हामीलाई यहाँ पावलले मुक्तिको जग विश्वासद्वारा जसरी हामीले मुक्तिको जग बसालेको छौँ त्यसलाई फेरि अब बसालिराख्नु पर्दैन है। र हामी चाहिँ परिपक्व हुनुपर्छ भनेर गएको वचनमा मैले तपाईहरुलाई बताएको थिएँ। मुक्ति पाएको मानिस चाहिँ परिपक्वतातिर बढेको हुन्छ र हामी चाहिँ परिपक्वतातिर बढ्नुपर्छ। पश्चाताप हामीले गरेको कामहरूले हामीलाई पश्चातापतिर परमेश्वरतिर डोर्याउनु पर्छ भनेर हामीलाई हिब्रूको लेखकले नि भन्छ है। र हामी चाहिँ अब ख्रीष्ट सम्बन्धीको प्राथमिक कुरोमै अल्झिराख्ने होइन हैन, जहिले पनि त्यही नै अल्झिराख्ने, दुध नै खाइराख्ने होइन, तर हामी चाहिँ अब ठोस खानेकुरा खाएर परिपक्वतातिर हामी लम्कन पर्छ, हामी परिपक्व हुनुपर्छ भन्ने कुरोलाई आज हिब्रूको लेखकले हामीलाई बताएको छ। हामी परिपक्वतातिर जाँदैनौँ अनि पश्चातापको कर्महरू हामीले फलाउँदैनौँ भने फेरि पनि हामी सुरुकै स्टेजमा, सुरुकै स्तरमा, हामी बच्चाकै स्तरमा रहिरहेको हुन्छौँ र मुक्तिको काममा चाहिँ हामी मुक्तिको उद्धारको कुरालाई हामीले अनुभव गरिरहेको हुँदैनौँ र हामी त्यही नै रहिरहेको हुन्छौँ। र फेरि घर बनाउनेले जग बसालेपछि माथि बनाउँदै माथि माथि बढाउँदै लान्छ है, तर हामी चाहिँ त्यही जगमै अल्मरिरहेको अवस्था हुन्छ। र हामीले जीवनमा हामी अघि बढ्छौँ कि पछि हट्छौँ त्यो कुरा हो। हामी एउटै आत्मिक अवस्थामा रहिरहन सक्दैनौँ। हामी रुख रोप्छौँ, बिरुवा रोप्छौँ भने त्यो बिरुवा चाहिँ बढ्न पर्छ, बढेर जान पर्छ। बढेर माथि गयो भने त्यसले फलहरू फलाउँछ। र हामी चाहिँ हाम्रो जीवनमा अथवा आत्मिक जीवनमा उद्धार र मुक्तिको मार्गमा हामी आइसकेका छौँ र हामी यो मुक्तिको मार्गमा बढ्दैछौँ कि घट्दैछौँ, हामी पछि हट्दैछौँ कि अगाडि बढ्दैछौँ। 401 नम्बर हामी भजन गाउँछौँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। र मुक्तिको कार्यमा चाहिँ हामी अघि बढ्दै पश्चातापको फल फलाउँदै हामी अगाडि जानुपर्छ भनेर हामीलाई यो हिब्रूको लेखक 6 अध्यायको 1 पदले भन्छ है। परमेश्वरमाथिको विश्वासद्वारा हामीले मुक्ति उद्धारलाई हाम्रो बनाएको छौँ। हामी त्यो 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 लिगमा, त्यो मार्गमा हिँडिरहेको छौँ हैन। मुक्ति चाहिँ आज पापबाट पश्चाताप गरेर धार्मिकताको बाटोमा डोरिनु, हिँड्नु, परमेश्वरमाथिको विश्वासद्वारा आज उद्धारलाई पाउन आवश्यक छ है। हिब्रूको लेखकले त्यही भन्छ, परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि उहाँको पुत्र ख्रीष्टमा विश्वास भनेको नै हामीले उद्धारको बाटोमा आउनु, उद्धार पाउनु है, बप्तिस्माद्वारा। अनि आज हामीले उहाँको पुनरुत्थानलाई स्वीकार गरेको कारणले गर्दा हामीले उद्धार र मुक्ति पाएको छौँ। र त्योमा चाहिँ हामी अगाडि बढ्दै गएनौँ भने मुक्ति हराउँछ कि भन्ने कुरा, मुक्तिलाई हामीले मिस गर्छौँ कि उद्धारलाई। उद्धारको बाटोमा त हामी आएका छौँ, तर उद्धार र मुक्तिले हामीलाई अनन्त जीवनभित्र प्रवेश गराउनु पर्छ। र एक दिन न्याय हुन्छ, त्यो न्याय हुँदाखेरि हामी न्यायको ढोकामा हामी उभिनुपर्छ र त्यो ढोकाबाट भित्र पस्न पाउँछौँ कि पाउँदैनौँ। त्यो पस्न सक्ने, त्यो मुक्तिको उद्धारको कुरालाई लिएर हामी अनन्त जीवनभित्र पस्न सक्ने हामी हुनुपर्छ, परिपक्व हुनुपर्छ भनेर आज हामीलाई सिकाउँछ। दोस्रो पदमा विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान, अनन्त दण्ड जस्तो कुराहरूको जग फेरि नबसन है। फेरि हामीले चाहिँ फेरि जग बसाल्ने काम, फेरि दोहोरो विश्वास गर्ने काम, दोहोरो बप्तिस्मा लिने काम हामीले गर्दैनौँ। एकपल्ट हामीले विश्वास गर्यौँ,
एकपल्ट हामीले पानीको बत्तिसमा लियौँ र अहिले झुटा शिक्षाहरू आएका छन्, फेरि बत्तिसमा लिनुपर्छ भन्नेहरू आएको छन्। त्यस्तो शिक्षाहरूले पनि हामीलाई फेरि पापतिर डोर्याउन सक्छ। हाम्रो मुक्तिलाई हामीले हराउने कामहरू फेरि हुन सक्छ भनेर हामीले आज अनन्त दण्ड जस्तो कुराको जग फेरि नबसलाउँ भनेर हामीलाई यहाँ दोस्रो पदमा हिब्रूको लेखकले भन्छ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। हामीले चाहिँ पश्चाताप गर्ने, हाम्रो मुक्तिको मार्गमा हामी परिपक्व भएर अगाडि बढ्ने काम चाहिँ गर्नेछौँ भनेर 3 पदले भन्छ। 4 पदमा किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन्, हामी चाहिँ अब विश्वासद्वारा पवित्र आत्माको सहभागी हामीले पाएको छौँ र स्वर्गीय वरदान हामीले आज चाख्न पाएका छौँ र यो स्वर्गीय वरदानलाई अब हामीले अगाडि बढाउँदै लानुपर्ने है। विश्वासलाई आज कति मानिसहरूले पश्चाताप नगरेको कारणले विश्वासलाई त्यागेका पनि छन् अनि उनीहरू फेरि दोस्रो पल्ट पश्चाताप गर्न नचाहनेहरू पनि छन्। त्यसकारणले गर्दा आज हामीले हाम्रो विश्वासलाई, हाम्रो मुक्तिलाई गुमाउनु हुँदैन। यो पाएको पवित्र आत्मामा सहभागी भएर हामी निरन्तर अगाडि बढ्न पर्छ। 5 पदमा र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेको छौँ भने हामी यसमा रहिरहन्छौँ। र यो उत्तम वचनको, परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको कुरालाई हामीले निरन्तर रूपमा हाम्रो जीवनमा हामीले अगाडि लानुपर्छ। त्यसपछि 6 पदमा त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनकि तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्ला उहाँको अपमान गर्छन्। र यसरी अपमान गर्ने ख्रिस्टको मुक्ति र ख्रिस्टमा पाएको मुक्ति र उद्धारलाई बेवास्ता गर्ने काम हामीबाट हुन सक्छ। यस्ता गर्ने विश्वासलाई त्याग गरेर पतित भएका मानिसहरू पनि आज छन्। त्यसकारणले गर्दा आज यस्ता मानिसहरूले चाहिँ फेरि पनि प्रभुलाई क्रुसमा टाङ्छन् र खुल्ला क्रिस्टको अपमान गर्छन् र आफ्नै पनि अपमान गर्छन्। यस्ता मानिसहरूलाई चाहिँ पश्चातापमा ल्याउनु फेरि असम्भव हुन सक्छ भनेर यहाँ हिब्रूको लेखकले हामीलाई भन्नुभएको छ है। हामी पहिलो तिमोथी 18 को 20 मा पनि हामी हेरौँ है। पहिलो तिमोथीमा 18 को 1 को 19 र 20 पदलाई म पढ्छु। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। ती मध्ये ह्युमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। र आज विश्वासको कुरालाई, मुक्ति र उद्धारको कुरालाई इन्कार गरेर है, विश्वासलाई इन्कार गर्ने मानिसहरू पतित हुन्छन् भनेर भनेको छ है। क्रुसको कुरालाई चाहिँ आज अपमान गर्ने अनि पश्चाताप गर्न नचाहने, विश्वासलाई त्याग गरेर पतित भएका मानिसहरूको विषयमा यहाँ पावलले तिमोथीको पत्र, पहिलो पत्र 1 को 19 र 20 मा भनेको छ। विश्वास र स्वच्छ विवेकलाई हामीले कायम राखेनौँ भने हामीले चाहिँ विश्वासलाई गुमाइ पठाउन सक्छौँ। हाम्रो मुक्ति र उद्धारलाई गुमाउन सक्छौँ, हराउन सक्छौँ, पाएको आशिषहरूलाई हामीले उम्काउन सक्छौँ भनेर यहाँ भनेको छ। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। विश्वासको जहाज चाहिँ यतिखेर मात्र होइन, त्यतिखेर पावलको पालोमा पनि विश्वास गरेर ख्रिस्टलाई धोका दिनेहरू,
अनि यहाँ दुईजना मानिसको विषयमा भनेको छ, हुमेनियस र अलेक्जेन्डर। यिनीहरूलाई चाहिँ निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। र आज निन्दा गर्ने, ख्रिस्टको कुरालाई इन्कार गर्ने यो ह्युमेनिस्ट र एलेक्जेन्डरको विषयमा हामीले पाउँदछौँ। त्यसकारणले गर्दाखेरि आज मुक्ति र उद्धारको कुरालाई हामीले गुमाउन सक्छौँ, पतित हुन सक्छ मानिस, र यस्ता मानिसहरूलाई चाहिँ शैतानको हातमा मैले सुम्पेको छु भनेर पावलले भन्नुहुन्छ। पहिलो कोरिन्थी 5:5 पनि हामीले हेर्यौँ भने यो कुरा पावलले लेख्नु भएको छ। त्यही कुरालाई उहाँले यहाँ दोहोऱ्याउनु भएको छ। पहिलो कोरिन्थी 5:4 र 5, जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रो प्रभु येशूको शक्ति त्यहाँ हुन्छ, त्यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। र आज हाम्रो आत्मा चाहिँ यो अलेक्जेन्डर र हुमेनियसको जस्तो नाश नभएको होस् भन्ने कुरा चाहिँ आज यहाँनिर हिब्रूको लेखकले हामीलाई भन्नुभएको छ। त्यसैले मुक्ति चाहिँ हामीले गुमाउन सक्छौँ है। मुक्तिको कुरा चाहिँ हराउन सक्छ भनेर हामीलाई सावधानी गरेको छ यहाँ 6 पदले है। पश्चाताप गर्ने स्थितिमा मानिसहरूलाई ल्याउन सकिँदैन अरे। जब मानिसले चाहिँ आफ्नो विश्वासलाई बिर्सिन्छ, प्रभुलाई बिर्सिन्छ, आफ्नो विश्वासीको कर्तव्यलाई, दायित्वलाई, जिम्मेवारीलाई जब उसले बिर्सिन्छ र ऊ चाहिँ नाश हुने कुरातिर उसलाई बचाउनु पर्छ भनेर चाहिँ पावलले यहाँनिर पहिलो कोरिन्थी 5:5 भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि आज मुक्तिलाई हामीले गुमाउन सक्छौँ, हामीले पाएको आशिषलाई हामीले छोडी पठाउन सक्छौँ। त्यसैले हामीलाई आज यहाँ हिब्रूको लेखकले हामीलाई होसियारी, सावधानी गराउनु भएको छ। 7 पदमा, जुन जमिनले आफूमाथि सधैँ बर्सने पानी पिउँछ र मानिसहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ है। एउटा जमिनसँग हामीलाई तुलना गरिएको छ। जुन जमिनले पानी पिउँछ, पानीलाई सोच्छ, त्यो जमिनले चाहिँ बाली उमार्छ अनि त्यसले आशिष पाउँछ। र आज हामीले पनि वचनले, जब हामी मुक्ति र उद्धारको कुराले, विश्वासले हामी सिचिएका छौँ, भिजेका छौँ भने हामी त्यसमा रहन्छौँ र हामीले यो पानीले भिजेको जमिनले अन्न उमारे जस्तै, बाली उमारे जस्तै परमेश्वरको आशिष ल्याउँछ। र आज हामीले पनि परमेश्वरको आशिष ल्याउने, हाम्रो मुक्ति र उद्धारद्वारा अरूहरूलाई पनि मुक्ति र उद्धारमा ल्याउने काम, आशिषमा ल्याउने काम हामीले गर्नुपर्छ। 8 पदमा, तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ है। अन्त्यमा त्यो जलाइन्छ भनेर यहाँ भनेको छ। त्यसकारणले गर्दाखेरि आज फल नफलाउने हाँगाहरूलाई चाहिँ परमेश्वरले छिमल्नुहुन्छ भनेर येशूले यूहन्ना 15 अध्यायमा पनि यो कुरा उहाँले भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि आज हामीहरूले मुक्तिलाई गुमाउन सक्छौँ, हराउन सक्छौँ भन्ने सम्भावना यहाँनिर 8 पदले पनि दिन्छ। तर त्यसले काँडा र सिउँडी उमार्यो भने बेकममा हुन्छ। र आज हामीले मुक्ति र उद्धार पाएको छौँ, विश्वास गरेका छौँ। हाम्रो विश्वासले, हामी विश्वासले, परमेश्वरको वचनले सिचिएका, भिजेका छौँ भने के हामीले सिउँडी र काँडाहरू उमार्छौँ अथवा हामीले इन्कार गर्ने कुराहरू, अघि अलेक्जेन्डर र त्यो ह्युमेनियस जो चाहिँ शैतानको हातमा पावलले सुम्पेको छ, अनि आज हामीले पनि विश्वास गरेर विश्वासको पथमा हामीले हिँडिरहेको छौँ, मुक्ति र उद्धारलाई हामीले समातेको छौँ। तर हाम्रो जीवनबाट आशिषको कुराहरू हामीले आफैले महसुस गर्दैनौँ र अरूले पनि त्यो कुरा देख्दैन भने यो सिउँडी र काँडा उमारे जस्तो बेकाममा हुन्छ।
र परमेश्वरको श्राप त्यसमा पर्छ र अन्त्यमा त्यो जलाइन्छ भनेर भनेको छ है। यूहन्नाको सुसमाचारमा तपाईले 15 अध्यायमा त्यहाँ हेर्न सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ फल नफलाउने बोर्डलाई चाहिँ 6 पदमा कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यूहन्ना 15 को 6 पदमा कोही मानिस ममा रहेन भने मुक्ति र उद्धारको ट्र्याकमा त्यो विश्वासको धारमा ऊ रहेन भने त्यो सुकिहाल्छ है। त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। नष्ट हुने कुरा चाहिँ सम्भावना छ। तिमीहरू चाहिँ हाँगा हौ, म चाहिँ रुखको बोट हुँ, मूल बोट हुँ। तिमीहरू ममा रहेनौ भने तिमीले फल फलाउन सक्दैनौ। मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ फल नफलाउने हाँगा चाहिँ काटेर मिल्काइन्छ, फालिन्छ र त्यो चाहिँ आगोमा जलाइन्छ, भस्म हुन्छ भनेर भन्छ। भस्म हुनु, नाश हुनु भनेको मुक्ति गुमाउन सक्छ, उद्धारलाई हराउन सक्छ है। त्यो जलाइन्छ भनेर यहाँ 8 पदले भन्छ। हामीले यस्तो कुरा भने तापनि तिमीहरूको विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीको अझ असल कुराको बारेमा हामी निश्चय छौँ कि हामी निश्चित छौँ। 9 पदमा हामीले विश्वास गरेको कुरालाई है। अस्ति मैले भने मुक्ति के हो, यो कसरी पाइन्छ, यो किन आवश्यक छ, यो किन हामीलाई चाहिन्छ र मुक्तिमा किन परिपक्व हुनुपर्छ। र आज चाहिँ हामीले मुक्ति त्यो परिपक्व भएनौँ भने हामी हाँगाहरू भएर त्यो रुखमा मूल बोटमा हामी रहेनौँ भने त्यो हाँगा चाहिँ काटेर फ्याँकिन्छ, जलाइन्छ भनेर प्रभुले यूहन्नाको सुसमाचार 15 को 6 र 7 पदमा पनि भन्नुभएको छ। यहाँ यो 9 पदमा र 8 पदले त्यही भन्छ। र हामीले यस्तो कुरा भने तापनि तिमीहरूको विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीको अझ असल कुराको बारेमा हामी निश्चित छौँ कि हामी साँच्चै नै हाम्रो पाएको मुक्तिको बारेमा हामी के निश्चित छौँ है। आज साँचो र झुटो क्रिस्चियनहरू, साँचो र झुटो विश्वासीहरू आत्मिक फलबाट चिनिन्छ है। फलबाट चाहिँ रुखलाई चिनिन्छ भन्छ है। त्यसरी नै आज साँचो र झुटो विश्वासीहरू आफ्नो फलबाट हामी चिन्न सक्छौँ है। सिउँडीको फल फलायो भने चाहिँ परमेश्वरले त्यो आगोमा फाल्नुहुन्छ। र आज मान्छेले अगमबाडी बोल्नु, निको पार्ने कार्य, आश्चर्य काम गर्ने कार्य मात्रै आज चाहिँ आत्माको फल हो भनेर भन्छ। तर आत्माको फल त 9 वटा छ, त्यो मात्र होइन। पवित्र आत्माको फल चाहिँ हामीले गलाती 5 को 22 र 23 मा हेर्यो भने प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, संयम, नम्रता, यी फलहरू चाहिँ आज हामीले फलायौँ भने आज हामी उद्धार र मुक्तिको बाटोमा गएर हामी अनन्त जीवनभित्र छिर्न सक्छौँ। नत्र त हामी नष्ट हुन सक्छौँ है। आज यस्ता खालको शिक्षाहरू लिएर मानिसहरू आइरहेको छन्। एउटा कना शिक्षा, एउटा अन्य भाषा बोल्नुपर्ने, एउटा के अरे अगमबाडी गर्नुपर्ने, निको पार्ने, आश्चर्य काम गर्ने मात्रै आज पवित्र आत्माको फल हो, हामीले गर्नुपर्ने काम हो भनेर आज सिकाउँछन्। यस्तो कुराहरूले पनि हामीलाई हाम्रो मुक्ति गुमाउने कुरोतिर लैजान सक्छ है। मत्ती 7 को 21 देखि 23 पद कसैले पढिदिनुहुन्छ? मत्तीको सुसमाचार 7 अध्यायको मत्ती 7 को कतिबाट? 21 बाट पढिदिनुहोस् न। मत्ती 7 को 21 बाट अन्तिमसम्म हैन त, 24-25 सम्म कति? हो 23 सम्म। 23 सम्म। ओके, यसरी लेखेको छ,
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईको नाउँमा अगमबाडी बोलेनौ, तपाईको नाउँमा भूतहरू धपाएनौ र तपाईको नाउँमा अनेक शक्ति काम गरेनौ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। आज सिउडी फलाउनेहरू, काँडो फलाउनेहरू है, आज चाहिँ कतिले चाहिँ अगमबाडी बोल्नुपर्छ, आश्चर्य काम गर्नुपर्छ, निको पार्ने काम गर्नुपर्छ, अगमबाडी बोल्नुपर्छ भन्ने है, प्रोस्पेरिटी गोस्पेल, इम्प्याक्ट जेनेरेसन मिनिस्ट्री भन्छ है। अनि आज समृद्धिको सुसमाचार खालि त्यसलाई मात्रै जोड दिने मानिसहरू है। मैले के तपाईको नाउँमा हामीले अचम्मको काम गरेनौ र हामीले निको पारेनौ र भनेर यहाँ भन्छ है। तर परमेश्वरको पालना गर्ने, परमेश्वर पिताको आज्ञालाई पालन गरेर मुक्तिको मार्गमा सधैँ निरन्तर हिँडिरहने, सबै कुरालाई संयमी भएर एउटा सन्तुलित शिक्षालाई लिएर अगाडि बढ्ने मान्छे मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्छ। परमेश्वरले भन्नु, मेरो इच्छा पालन गर्ने, पिताको इच्छा पालन गर्ने मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्छ। धेरैले भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईको नाउँमा अगमबाडी बोलेनौ, तपाईको नाउँमा भूतहरू धपाएनौ? यो आश्चर्य काम गर्ने मानिसहरू। अनि प्रभुले भन्नुहुनेछ, म तिमीलाई सफासँग भनेछु, मैले तिमीलाई कहिल्यै चिनेको छैन, अधर्म काम गर्ने हो, मबाट दूर हौ। त्यसकारणले गर्दा आज प्रियहरू, हामीले पाएको मुक्तिको कुरालाई के निश्चय हामी यसमा निश्चित छौँ? यो विषयमा, यो सम्बन्धमा हामीलाई आज हिब्रूको लेखकले एउटा चेतावनी दिनुहुन्छ। अनि हामी चाहिँ पतित हुनु हुँदैन, विश्वासद्वारा हामी नष्ट हुनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ हामीलाई यो हिब्रूको लेखकले बताउनु भएको छ। 10 पदमा, परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ र आज हामीले परमेश्वरको पवित्र आत्माको फलहरू फलाएर आज हामी उहाँमा इमानदारी निश्चित भएर विश्वसनीय भएर हामी उहाँको कामहरूमा हामी सहभागी हुन्छौँ भने सन्तहरूको सेवामा हामीले सहभागिता जनाउँछौँ, मिसनको काममा हामीले दिने काममा हाम्रो समय दिने, हाम्रो दशांश भेटिदिने। अघि बिहान पनि म एउटा मण्डलीको सेवाकाईमा बोलिरहेको थिएँ 8 बजेदेखि 10 बजे र त्यो चाहिँ गुड न्युज चर्च झापा दमकमा छ र उहाँ पास्टरले मलाई निम्ताउनु भएको थियो। उहाँहरूको डिभाइसमा आज हामी यहाँ कति 3 चौको 12 त्यो 14वटा डिभाइस छ, उहाँहरूको 50वटा डिभाइसमा उहाँहरू हुनुहुन्थ्यो। अनि मैले वचन बोलिरहेको थिएँ, उहाँहरूले लिड गर्ने मान्छेले, त्यहाँ सञ्चालन गर्ने मान्छेले भन्दै थियो, तपाईहरू कसले आज धन्यवाद भेटी, दशांश भेटी अनि मुठीदान भेटी के ल्याउनु भएको छ तपाईहरूले भन्नुहोला भन्दा त्यहाँ थुप्रैले मैले आज दशांश भेटी ल्याएको छु, आज मैले धन्यवाद भेटी ल्याएको छु भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। एउटा परमेश्वरको मिसनको कार्यमा सहभागिता। आज मान्छेले ठुल्ठुलो कुरा गर्छ तर सानो कुरालाई छोडी पठाएको हुन्छ। मुक्तिको सानो महत्त्वपूर्ण कुरालाई छोडेर ठुलो ठुलो कुराको पछि दौडेको है। हामीले चाहिँ अचम्मको कामहरू गर्ने, आश्चर्य कामहरू गर्ने कुरोतिर हामी दौडेको हामी देख्छौँ मानिसहरू, आज विश्वासीहरू। तर हामीले सानो सानो कुरा अनि यहाँ सन्तहरूको सेवामा देखाएको प्रेम परमेश्वरले भुल्नुहुन्न। अनि यसमा के हामी यो सेवामा लागिरहेको छौँ? यो सेवामा परमेश्वरको महान कार्यमा, महान मिसनमा हामी सहभागी भइरहेको छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। परमेश्वर अन्याय हुनुहुन्न, तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न, तिमीहरू अझै पनि त्यस्तै सेवा गरिरहेका छौ भनेर यहाँ हामीलाई
त्यो सेवामा, त्यो मुक्ति र उद्धारको काममा निरन्तर लागिरहनको लागि हिब्रूको लेखकले 10 पदमा पनि हामीलाई यहाँ आह्वान गर्नुभएको छ, हामीलाई उत्साह दिनुभएको छ। हामीले परमेश्वरको मानिसहरूको लागि, परमेश्वरको मानिसहरूलाई, अरूलाई पनि हामी उद्धार र मुक्तिमा आएको छौँ, अरूलाई पनि उद्धार र मुक्तिमा ल्याउने काममा हामी सहभागी भएको परमेश्वरले चाहनुहुन्छ। सन्तहरूको सेवामा हामी सहभागी भएको उहाँले चाहनुहुन्छ। 11 पदमा हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्नो सम्पूर्ण आशा प्राप्त गर्नको निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउने छौ। हामी चाहिँ त्यही तत्परतामा, त्यही शिक्षामा, त्यही मार्गमा आज हामी निरन्तर लाग्न पर्नेछ। र 12 पदमा यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूको अनुकरण गर्ने छौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाको हकदार हुन्छन्। र आज हामीलाई चाहिँ हिब्रूको लेखकले के भन्नुहुन्छ भने हामीले पाएको उद्धार र मुक्ति, हामीले गरेको विश्वासमा चाहिँ हामी सुस्त हुनु हुँदैन, हामी अल्झिनु हुँदैन, हामी चाहिँ पछि पर्नु हुँदैन, हामी अगाडि बढ्न पर्छ। त्यो उद्देश्यले कि सुस्त हामी हुनु हुँदैन, तर हाम्रो विश्वासको कामलाई अगाडि बढाउने हाम्रो अग्रजहरूलाई, हाम्रो मानिसहरूलाई, बाइबलका मिसनलाई बोक्ने व्यक्तिहरूलाई हामीले अनुसरण गर्नुपर्छ। हामीले विश्वास र धैर्यद्वारा अनि प्रतिज्ञाको हकदार हामी हुनुपर्छ भनेर आज हामीलाई पावल अथवा यो लेखकले हामीलाई यहाँ भन्नुभएको छ। त्यसकारणले गर्दा हामीले धैर्य धारण गरेर आज हाम्रो विश्वासको प्रतिफल, हाम्रो मुक्ति र उद्धारलाई हामीले गुमाउनेहरू हुनु हुँदैन। यस्ता मानिसहरू जो छन् फेरि पश्चाताप नगर्ने मानिसहरू, फेरि उनीहरूलाई मुक्तिको कुरामा ल्याउनु चाहिँ असम्भव छ भनेर अघि 6 पदमा हामीले हेरेको छौँ। त्यसकारणले गर्दा मुक्तिको कार्यलाई हामीले निरन्तर कायम राख्नुपर्ने कुरा चाहिँ आज हामीलाई यहाँ लेखकले भन्नुभएको छ। र यसरी म अर्को एउटा पद पढ्न चाहन्छु। फिलिप्पीको दोस्रो अध्याय, यो चाहिँ अस्ति पनि यो हामीले हेरेको थियौँ। फिलिप्पी 2 अध्यायको 12 पदलाई म पढ्न चाहन्छु। फिलिप्पी 2 को 12 पदमा यसकारण मेरो प्रिय हो, जसरी तिमीहरू सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसात तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्तिको काम चाहिँ पुरा भएको छैन। हामीले मुक्ति पायौँ, अब ढुक्क बस्ने होइन, अब विश्वास गरिहाल्यो, अब जे गरे पनि हुन्छ, मुक्ति त घुम्दैन, हराउँदैन, मुक्ति पाइहालिन्छ भनेर हुँदैन, नहुँदो रहेछ भनेर हामीलाई यहाँ पावलले फिलिप्पी 2 अध्यायको 12 पदमा पनि भन्नुहुन्छ। पावलले मण्डलीलाई, फिलिप्पीको मण्डलीलाई यहाँ सम्झाउँदै हुनुहुन्छ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन है। हामी चाहिँ कतिजना अलिकति काम छल्ने मान्छेहरू चाहिँ बोसको अगाडि चाहिँ एकदमै काम गरे जस्तो गर्ने, अनि बोस गएपछि चाहिँ मेरो एउटा साथी थियो, पहिला म यहाँ गार्मेन्टमा काम गर्थेँ काठमाडौँमा, अनि मेरो एउटा गङ्गा भन्ने साथी थियो झापाको। अब जब बोस आउँछ, मालिक आउँछ, केटा उता भन्ने हटबड गर्ने, गराउने है, एकदमै काम गर्ने जस्तो। अनि जब फेरि बोस बाहिर जान्छ, बोस हुँदैन, हे केटा के बस न भन्ने, सबलाई भुलाउने है। अनि आज यस्तो खालको बोसको उपस्थितिमा चाहिँ एकदमै देखाउने, काम गर्ने, तर जब बोस हुँदैन त्यहाँ अल्मलिएर बस्ने, अरूलाई पनि अल्मलाउने मान्छेहरू पनि धेरै छन्। त्यस कारणले गर्दा पावलले भन्छ मेरो उपस्थितिमा मात्र होइन, मेरो अनुपस्थितिमा पनि डर र कम्पसा तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्नलाई परिश्रम गर भन्छ। र आज हामीले मुक्तिको कार्यमा छौँ, मुक्तिको एकदमै कार्यमा, मुक्ति र उद्धारको बाटोमा हामी हिँडिरहेको छौँ। यो कामलाई हामीले निरन्तर अगाडि बढिरहेको छौँ। मुक्तिको एउटा असल कुरालाई हामीले बुनिरहेको छौँ। अब यसलाई बुन्न छोड्यौँ भने, यसमा हिँड्न छोड्यौँ भने, तपाईँले एउटा झोला बुन्दै हुनुहुन्छ अथवा तपाईँले स्वेटर बुन्दै हुनुहुन्छ, बुन्दा बुन्दै बिचमा छोडिदिनु भयो भने के हुन्छ? त्यो फुस्किएर तल फेरि अन्तिमै जान्छ।
फेरि सुरुबाट बनाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले स्वेटर अथवा टोपी बुन्दै जानुहुन्छ, बुन्दै डोको अथवा कुनै पनि कुरा बुन्दै जान्छ भने त्यसको बिट मार्नुपर्छ। अन्तिमसम्म बिट मार्यो भने मात्रै त्यो स्वेटर युजमा आउँछ, प्रयोगमा आउँछ। र आज हामी पनि मुक्ति र उद्धारको कुरामा आएका छौँ र हामी अब यो कामलाई परिश्रम गरेर निरन्तर अगाडि लानुपर्छ भनेर पावलले हामीलाई यहाँ फिलिपी 2:12 भन्नुहुन्छ। मुक्तिको कार्यलाई अझै तिमीले परिश्रम साथ अगाडि लैजान पर्छ है। त्यसैले हामीले मुक्ति पाएको छौँ, अब यसलाई अभ्यास गर्नुपर्छ, कसरत गर्नुपर्छ। कसरत गरेन भने त्यो गुम्न सक्छ है। त्यसलाई हामीले कसरत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, हामीले प्रदर्शन गर्नुपर्छ, प्रकट गर्नुपर्छ। त्यो चाहिँ हामीले उहाँको काममा आज्ञाकारी भएर सहभागी भएर हामीले हाम्रो मुक्तिको कामलाई पुरा गर्न पर्छ भनेर आज हामीलाई भन्छ। अनि आज हामी अर्को एउटा खण्ड हेर्नेछौँ। यो चाहिँ यहुदाको पत्र, अन्तिम बाइबलको अन्तिम खण्डमा छ। यहुदा येशू ख्रीष्टको भाइ, जसले चाहिँ यहाँ ईश्वरहीन मानिसहरूको पाप र अन्त्य भनेर यहाँ शीर्षकमा लेखेको छ। यहुदाको पत्र 1 अध्याय मात्रै छ। यो पदलाई म पढ्न चाहन्छु यहाँ है। अनि आज हाम्रो विश्वास र हाम्रो व्यवहार चाहिँ सधैँ मिल्नुपर्छ। हामीले जुन विश्वास गरेको कुरा छ त्यो व्यवहारमा देखिनुपर्छ। हाम्रो विश्वासको कुराले हामीले मुक्ति पाएको छौँ, उद्धारको बाटोमा छौँ। तर उद्धार र मुक्तिको बाटोमा हामी छौँ भन्ने कुरा चाहिँ हाम्रो व्यवहारले, हाम्रो आज्ञाकारिताले, हाम्रो फल फलाउने कुराले देखाउँदछ। त्यसकारणले गर्दाखेरि अब हाम्रो विश्वास चाहिँ, हाम्रो उद्धार चाहिँ के हामीले हाम्रो उद्धारको कामलाई पुरा गर्नको लागि हामीले परिश्रम गरेको छौँ, हामीले मेहनत गरिरहेको छौँ, यसमा हामी निरन्तर हिँडिरहेको छौँ। यहुदाले के भन्नुहुन्छ भने 3 पददेखि म अलिकति पढ्दै जान्छु। प्रिय हो, हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। हाम्रो मुक्ति र उद्धारलाई, हामीले पाएको उद्धार र मुक्तिलाई रक्षा गर्नुपर्छ, विश्वासलाई हामीले रक्षा गर्नुपर्छ र हामीले यसलाई चाहिँ रक्षा गर्नलाई चाहिँ परिश्रम गर्नुपर्छ भनेर फिलिपी 2:12 भने हाम्रो मुक्तिको कार्यलाई चाहिँ हामीले सधैँ परिश्रमद्वारा काम गर्नुपर्छ भनेर। यहाँ पनि सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वासको रक्षा, उद्धारको विषयमा, उद्धार र मुक्तिको विषयमा म भन्दछु, म लेख्दछु भनेर उसले भन्छ यहुदाले। किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरेका कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। यस्ता मानिसहरूले मुक्तिलाई गुमाउने कामतिर प्रेरित गराउँछन्। त्यसकारणले गर्दाखेरि तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्रबाट बचाएर ल्याइएका मानिसहरू मध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। विश्वास गरेका थिए तर विश्वास पछिबाट विश्वासमा पछि हटेका, विश्वासलाई त्यागेका। हाम्रो बिचमा पनि कति मानिसहरू विश्वासमा हिँड्दै संगतिमा हिँड्दै संगतिलाई छोडेको अवस्थाहरू छ। यहाँ भन्दा त्यहाँ पो राम्रो छ, त्यहाँ भन्दा त्यहाँ पो राम्रो छ, धुम्बराई त ठिक छैन, उता ज्ञानेश्वर ठिक छ, ज्ञानेश्वर त ठिक छैन, कोइरोनिया ठिक छ भन्दै हिँड्नेहरू आज धेरै छन्। त्यसकारणले गर्दा आफ्नो विश्वासलाई आज इन्कार गर्ने, विलासितामा, शोकमा, संसारको थोकहरूमा कुदिहिँड्ने मानिसहरूले चाहिँ आज विश्वासलाई गुमाउन सक्छन्, मुक्ति र उद्धारलाई गुमाउन सक्छन् भनेर यहाँ यहुदाले पनि हामीलाई बताउनु भएको छ है। मिश्रबाट बचाएर आइसकेको, मिश्रबाट बचाइएर ल्याइसकेका यहुदीहरू, इजरायलीहरू विश्वास नगर्ने, पछि हट्ने है,
पछि हटेकाहरू कारणले गर्दाखेरि यहाँ के भन्छ, नगर्ने विश्वास नगर्नेलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। परमेश्वरले नष्ट पार्न पनि सक्नुहुन्छ। हामी चाहिँ उहाँको आज्ञाकारी भएनौँ र उहाँमा हामीले फल फलाएनौँ र हाम्रो मुक्तिको मार्गमा हामी इमानदारी भएनौँ र विश्वासयोग्य भएनौँ भने हाम्रो विश्वासलाई, हाम्रो मुक्तिको कुरालाई नष्ट पार्ने पनि रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ यहुदाले पनि बताउनु भएको छ। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायको त्यस ठुलो दिनमा अनन्त बन्धनमा राख्नु भएको छ है। स्वर्गदूतहरू पनि जो आज्ञाकारी नहुने स्वर्गदूतहरूलाई पनि अन्धकारमा आज परमेश्वरले पातलमा राख्नु भएको छ भनेर भन्छ। जसरी सदम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। र आज विश्वासलाई त्याग्ने, विश्वासबाट पतित हुने मानिसहरू चाहिँ अनन्त अग्निको कुण्डमा दण्ड भोग्नेछन् भनेर यहाँ यहुदाले लेख्नु भएको छ। त्यसकारणले गर्दा हाम्रो उद्धार चाहिँ पूर्ण उद्धार र अपूर्ण उद्धार छ। हामीले चाहिँ हाम्रो उद्धारलाई पूर्ण बनाउनु पर्छ, सिद्ध बनाउनु पर्छ र हामी अपूर्ण उद्धारमा यी इजरायली जस्तो अस्वाभाविक काम गर्ने मानिसहरू जस्तो खराब उदाहरण हामीहरू बन्न हुँदैन। 8 पदमा त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्नो शरीरलाई शुद्ध तुल्याउँछन्, अन्धकार अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। तर प्रधानदूत मिखाएलले पनि मसाको लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेको कुराको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। आज विनाश चाहिँ सम्भव छ, हाम्रो मुक्ति र उद्धार चाहिँ गुम्न सक्छ है भनेर आज यहुदाले पनि हामीलाई यहाँ भन्नुभएको छ। त्यसकारणले गर्दा आज हामी होसियारी हुनु, हाम्रो मुक्तिको कार्यलाई, उद्धारको कार्यलाई परिश्रम गरेर निरन्तर अगाडि लानु, मुक्तिमा निश्चय हुनु, पुनः जन्म पाउनु हामीलाई अति नै महत्त्वपूर्ण छ। त्यसकारणले गर्दा 11 भन्छ, तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहरूको विद्रोहमा जस्तै नष्ट हुनेछन्। त्यसैले आज हाम्रो लागि जुन मुक्ति र उद्धार दिएको छ यो चाहिँ आज नष्ट हुन सक्छ भनेर आज हामीलाई यो लेखकले, हिब्रूको लेखकले, यहुदाको लेखकले अनुरोध गरेका छन्। जुन उद्धार र मुक्ति आज हामीले ख्रीष्ट येशूमाथि विश्वास गरेर पाएको छौँ, उद्धारको विषयमा आज हामीलाई सुम्पिनु भएको छ, मुक्तिको रक्षा आज हामीले गर्नुपर्छ। यसरी हामीले सावधानी रहेर हामीले पाएको मुक्तिलाई बचाउनु पर्छ र हामीले हाम्रो मुक्तिको कामलाई पुरा गर्नुपर्छ। र आज हाम्रो मुक्तिको पहिलो स्रोत चाहिँ बाइबल अथवा परमेश्वर नै हुनुहुन्छ है। परमेश्वर चाहिँ हाम्रो मुक्तिको पहिलो स्रोत हुनुहुन्छ र ख्रीष्ट चाहिँ हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ। त्यसैले आज हामीले हाम्रो मुक्तिलाई बचाउने काम हामीले गर्नुपर्छ र मुक्ति चाहिँ आज हराउन सक्छ है भनेर आज हामीलाई यहाँनिर हिब्रूको लेखकले, यहुदाको लेखकले हामीलाई भन्नुभएको छ। र प्रभु येशू ख्रीष्टले पनि अघि हामीले मत्तीको 7 अध्यायमा हेर्यौँ है, मलाई प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्, तर जसले आज्ञा पालन गर्नेछन् उनीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछन्। तर परमेश्वरको आज्ञा अनुसार परमेश्वरको डर भय नराख्ने मानिसहरू चाहिँ आज त्यो फल नफलाउने हाँगा जस्तै काटेर फालिनेछ, आगोमा हालिनेछ भनेर यहाँ भनिएको छ। त्यसकारणले गर्दा आज हाम्रो मुक्ति चाहिँ हामीले गुमाउन सक्छौँ है, हराउन सक्छौँ है भनेर आज हामीलाई चेतावनी आजको लेखकले दिनुभएको छ। त्यसकारणले गर्दाखेरि मर्कुसको 13 हाम्रो भान्जाले पढिदिनुहोस् न एकपल्ट है, म अन्ततिर आउँदैछु। मर्कुसको 13 मर्कुसको 13
अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। अन्त्यसम्म जो स्थिर रहन्छ त्यसले चाहिँ उद्धार र मुक्तिलाई प्राप्त गर्नेछ। स्थिर र नरहने है। ह्युमेनियस र अघि एलेक्जेन्डरको उदाहरण शैतानको हातमा सुम्पेको कुरा हामीले देख्छौँ। त्यसकारणले गर्दा जो अन्तसम्म स्थिर रहन्छ त्यसको चाहिँ उद्धार र मुक्ति हुन्छ, त्यसले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। र अर्को एउटा खण्डमा पढ्छु, 1 कोरिन्थी 15 1 र 2 पदलाई। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। हामीले हाम्रो विश्वास र मुक्तिको कार्यमा हामी अटल र स्थिर रहेनौँ भने है, हामी हाम्रो विश्वासमा अटल र स्थिर रह्यौँ भने मात्र हाम्रो मुक्ति र उद्धारको काम चाहिँ पुरा हुनेछ, नत्र त हाम्रो विश्वास व्यर्थ हुनेछ भनेर यहाँ पनि भनिन्छ। र अन्तसम्म हामीले विश्वासलाई कायम राख्यौँ भने हाम्रो लागि उद्धार र मुक्ति छ र हामी अनन्त जीवनमा हामीले प्रवेश गर्न पाउनेछौँ। नत्र त फेरि अघि नै मैले त्यो यूहन्नामा दोहोऱ्याएको कुरालाई म दोहोऱ्याउन चाहन्छु है। नत्र त उहाँले फेरि पनि हाँगा बोट नफल्ने हाँगालाई उहाँले फाल्नु भए जस्तै, काटेर फाल्नु भए जस्तै 15 पदमा अघि यूहन्नामा हामी हेरेछौँ है। र हामी चाहिँ फल फलाउने हाँगाहरू भएर आज हामीले पाएको उद्धार र मुक्ति र विश्वासमा हामी स्थिर रहेर अटल रहेर हामी सधैँ हाम्रो विश्वासको कार्यलाई, मुक्ति र उद्धारको कार्यलाई फिलिपी 2:12ले भने जस्तै आज पास्टरको अगाडि मात्र होइन, शनिबार मात्र होइन, तर हामीले हरेक दिन हाम्रो मुक्ति र उद्धारको कुरालाई है, पावलले भन्छ मेरो उपस्थितिमा मात्र होइन, मेरो अनुपस्थितिमा पनि तिमीहरूले आफ्नो मुक्ति र उद्धारको कामलाई परिश्रम साथ अगाडि बढाऊ। र आज प्रियहरू, हाम्रो मुक्ति हामीले गुमाउनु हुँदैन, हाम्रो विश्वासलाई हामीले गुमाउनु हुँदैन। हामीले पाएको विश्वासलाई हामीले यसमा स्थिर रहेर, अघि मर्कुस 13:13मा प्रभुले यसुले भन्नुभयो जस्तै, जसले चाहिँ मैले दिएको विश्वासलाई अन्तसम्म स्थिर रहेर त्यसलाई सम्हाल्छ, थाम्छ, त्यसको उद्धार हुनेछ है। हामी चाहिँ हाम्रो विश्वासमा अटल र स्थिर रहेर मात्र हाम्रो मुक्तिलाई हामीले गुम्न दिने छैनौँ र हाम्रो मुक्तिलाई हामीले गुम्न दिनु हुँदैन। र मुक्ति र उद्धार चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। त्यसकारणले गर्दा अब कसैले मुक्ति गुम्दैन भन्ने कुराहरू पनि गरेको छ, तर आज हामी चाहिँ स्थिर रहेनौँ, प्रभुको विश्वासमा हामी अटल रहेनौँ, हाम्रो मुक्तिको लागि हामीले काम गरेनौँ भने हाम्रो मुक्ति गुम्न सक्छ, हाम्रो मुक्तिबाट हामी वञ्चित हुन सक्छौँ है। प्रभु प्रभु भनेर मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन। त्यसकारणले गर्दा आज हामी प्रभु प्रभु भन्ने मात्र होइन, प्रभुले अराउनु भएको, प्रभुले भन्नुभएको कामहरू हामीले गर्नुपर्छ। सन्तहरूको कार्यमा, मिसनमा आज हामी सहभागी हुनुपर्छ। हामीले एउटा मण्डलीको स्थायी सदस्यता हामीले प्राप्त गरेपछि, पानीको बत्तिसमा लिएपछि हाम्रो कर्तव्य, हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी हामीले कायम राखेको छौँ कि छैनौँ, त्यसलाई हामीले वहन गरेको छ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। त्यसकारणले गर्दा आज हामीले पाएको विश्वासलाई, हामीले पाएको उद्धार र मुक्तिको कार्यलाई हामीले मर्कुस 13:13ले भने जस्तै अन्तसम्म हामीले यसलाई कायम राखौँ र हामी अनन्त जीवनमा हामीले प्रवेश प्राप्त गर्नेछौँ, प्रवेश पाउनेछौँ है। हामीलाई प्रकाशको पुस्तकमा यूहन्नाले भन्नुभएको छ कि मृत्युसम्मै तिमीहरू विश्वासी हौ र तिमीहरूले जीवनको मुकुट प्राप्त गर्नेछौ। र आज हामी हाम्रो विश्वासलाई मृत्युको अथवा मृत्युसम्मै हामीले अन्तसम्म स्थिर रहेर यसलाई कायम राख्नुपर्छ। हाम्रो विश्वासलाई कायम राख्नुपर्नेछ र हामीले जीवनको मुकुट पाउनेछौँ र अनन्तको जीवनमा हामीले प्रवेश पाउनेछौँ। नत्र त हामी स्थिर रहेनौँ,
अटल रहेनौँ र प्रभुको काममा हामी सहभागी भएनौँ भने है हामी फल नफलाउने सिउडी र काँडा उमार्ने हाँगा जस्तो हामीहरू हुन सक्छौँ प्रियहरू। त्यस कारणले गर्दा आज हामी फल फलाउने हाँगाहरू बन्न सकौँ र हामी उद्धार र मुक्तिमा जसरी आएका छौँ हामीद्वारा अरूहरूले पनि त्यो मुक्ति र उद्धार पाउन सकुन् र आज हामी मुक्ति र उद्धारको लागि सधैँ निरन्तर परिश्रम गरेर हाम्रो मुक्ति र उद्धारको काममा सधैँ कायम रहने हामी उहाँको छोराछोरीहरू उहाँको विश्वासीहरू हामी बन्न सकौँ। परमेश्वरले हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई दिनुभएको जुन विश्वास छ यसलाई हामीले प्रभु निरन्तर प्रभु मृत्युसम्मै विश्वासी रहेर यसलाई हामीले कायम राख्न सकौँ। र प्रभु पावलले भन्नुहुन्छ मेरो उपस्थितिमा गरे जस्तै मेरो अनुपस्थितिमा पनि तिमीहरूले आफ्नो मुक्तिको कामलाई उद्धारको कार्यलाई परिश्रम गरेर सधैँ कायम राख भनेर हामीलाई भन्नुभएको छ। र प्रभु आज साँच्चै नै हामी मृत्युसम्मै स्थिर अटल रहेर हामीले हाम्रो मुक्ति र उद्धारलाई कायम राख्न सकौँ र हामीले उद्धार र मुक्तिको कुरालाई अरूहरूमा पनि नयाँ व्यक्तिहरूमा पनि हामीले पुर्याउन सकौँ। हामीलाई तपाईँको नुन र ज्योति बनाउनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ आजको वचनको लागि। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा आमेन। हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र सबैलाई धेरै धन्यवाद छ। परमेश्वरको वचन ध्यानपूर्वक सुन्नुभएको लागि परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस् र मुक्ति र उद्धारको कार्यलाई हामीले निरन्तर हाम्रो व्यक्तिगत जीवनमा कायम राख्दै हामी मुक्ति नगुमाउने मुक्तिलाई नहराउने मानिसहरू हामी बन्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ हामीले यहाँ सूचना अघि सुनेका छौँ, प्रार्थना पनि गरेका छौँ र अब हामीसँग अनलाइनको सेवाकाई यो हप्ता अब अर्को शनिबारसम्म हामी अनलाइनमा जोडिनेछौँ र अब बिस्तारा सबै मण्डलीहरू शारीरिक रूपमा प्रत्यक्ष रूपमा भेटेर सङ्गति गर्दै आएको अवस्था छ र हामी अर्को शनिबार आउने शनिबार चाहिँ हामी यसरी नै जुम अनलाइनमा सङ्गतिमा सहभागी हुनेछौँ र त्यसको अर्को शनिबार अक्टोबर 2 तारिक पर्छ र 2 तारिक चाहिँ हामी जतिजना सक्छौँ हामी मण्डलीमा प्रत्यक्ष रूपमा भेला हुनेछौँ र अक्टोबर 1 तारिक शुक्रबार पर्छ। त्यो दिन हाम्रो 7 जना पानीको बत्तिसमा लिनेहरू हुनुहुन्छ र अब एक दुईवटा क्लास मैले लिन बाँकी छ। क्लास लिएर शुक्रबार 1 तारिक चाहिँ हामीले पानीको बत्तिसमाको कार्यक्रम मण्डलीमा हामीले गर्नेछौँ र 2 तारिक शनिबार चाहिँ प्रभुभोज लगायत हाम्रो प्रत्यक्ष सङ्गति हामीले गर्नेछौँ र हाम्रो आमा मण्डलीले पनि त्यही दिनदेखि आराधना सेवा प्रत्यक्ष रूपमा गर्दै हुनुहुन्छ र आउन नसक्नेहरूलाई भयो भने हामी लाइभ प्रसारण पनि पहिलाको जस्तै हामी कतिन्जेल हुन्छ हामी गर्ने कोसिस गर्नेछौँ र सायद हाम्रो घरेलु सङ्गति र शुक्रबारको सङ्गति केही समय हामी अनलाइनमै गर्दै जानेछौँ र कहिलेदेखि सम्भव हुन्छ त्यसपछि हामी जानकारी गराएर हामी प्रत्यक्ष रूपमा घर घरमा हाम्रो घरेलु सङ्गति र उपवास प्रार्थना सङ्गतिलाई पनि बिस्तारै प्रत्यक्ष रूपमा सुरु गर्दै लानेछौँ। हामी सबैले यसको लागि पनि प्रार्थना गरौँ है। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ हामी यो समय आउनुहोस् प्रभुले सिकाउनु भएको प्रार्थना हामी सबैजनाले हजुर म धन्यवाद दिनु पर्यो हाम्रो मण्डली परिवारलाई प्रार्थना गरिदिनु भएको लागि। हुन्छ ल जय मसीह सबैलाई धन्यवाद छ सम्पूर्ण प्रिय मण्डली परिवारलाई। यहाँको प्रार्थनाको कारण आज म सुरक्षित आइपुग्न सफल भएको छु। तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद छ। अझै निरन्तर प्रार्थनामा समिदिनु होला। म अहिले अझै पनि आमा र बोजूसँग भेट्न पाएको छैन। कारण चाहिँ यहाँको रुल्स 10 दिन क्वारेन्टाइनमा बस्नु पर्ने भएकोले चाहिँ र आजसँग चाहिँ म 4 दिन भएको छ, अझै 6 दिन छ। मलाई चाहिँ 25 सेप्टेम्बरमा चाहिँ यहाँबाट रिलिज गर्ने कुरा भइरहेको छ
हिजो कोभिड टेस्ट मेरो फर्स्ट टेस्ट नेगेटिभ आएको छ, प्रभुलाई धन्यवाद। अब 8 दिनमा फेरि अर्को सेकेन्ड कोभिडको PCR टेस्ट गर्नुपर्छ, त्यसमा पनि नेगेटिभ आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यसपछि मात्रै म घर जान पाउँछु र मेरो सेवाकै र मेरो भविष्यको लागि कामको लागि अहिले प्रार्थना निरन्तर धन्यवाद छ फेरि प्रार्थनाको लागि। हुन्छ, थ्याङ्क यू सो मच हाम्रो भान्जा सेवक लोकराज राईलाई धन्यवाद छ। हामी उहाँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र उहाँ हामीसँग युकेबाट निरन्तर जोडिराख्नु भएको छ। एउटा आत्मीयता, प्रभुप्रतिको एउटा समर्पणता चाहिँ हामी यहाँ उहाँको जीवनमा हामी देख्छौँ है। जहाँ गए तापनि आज प्रभुसँगको एउटा सम्बन्ध, हामी उहाँको मण्डली अङ्गहरूसँगको सम्बन्धमा उहाँ जसरी निरन्तर रूपमा जोडिराख्नु भएको छ है, र हामी यसरी नै यसै गर्न सकौँ भनेर अघि हिब्रू 6 अध्यायको 10 पदले पनि हामीलाई भन्दै थियो, हामीले यसै गर्न सकौँ एकअर्कालाई हामी यसरी नै सधैँ कनेक्सनमा रहेर, सम्बन्धमा रहेर हाम्रो एउटा आत्मीयता, हाम्रो विश्वासको कुरालाई, हाम्रो मुक्ति र उद्धारको कुरालाई यसरी नै हामीले प्रकट गर्ने हो। जसरी हाम्रो सेवक लोकराज राईले है हामीसँग निरन्तर यसरी जोडिनु भएको छ, गाँसिनु भएको छ। उहाँ त बिहानै हुन्छ, मजाले सुत्न सक्नुहुन्थ्यो, आराम गर्न सक्नुहुन्थ्यो। यो चाहिँ एउटा समर्पणता, परमेश्वरप्रतिको, मण्डलीप्रतिको एउटा समर्पणता, आफ्नो मुक्ति र उद्धार र विश्वासप्रतिको एउटा डेडिकेसन हामी यहाँ देख्छौँ। र हामी सबैजना पनि यस्तै प्रकारको समर्पणतालाई लिएर आजको वचन जस्तै हामी हाम्रो मुक्ति र उद्धारको काममा हामी निरन्तर एकले अर्कालाई उत्साह प्रोत्साहन दिँदै हामी यसरी अगाडि जान सकौँ। भान्जा लोकराजलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र आगामी दिनमा पनि हामी सक्दो यसरी जोडिन सकौँ, हामी जोडेर अगाडि जान सकौँ। परमेश्वरले सेवकलाई अभिषेक गर्नुभएको छ, त्यहाँ पनि परमेश्वरले उहाँलाई प्रयोग गर्नुभएको होस्, उपयोग गर्नुभएको होस्। हामी उहाँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र निरन्तर हामी जोडिनेछौँ सङ्गतिमा, सेवकाईमा। यो नै हो हाम्रो एउटा परमेश्वरको घरना, परमेश्वरको रगतमा किनेको परिवारको एउटा सम्बन्ध, एउटा समर्पणता हामी यहाँ नै देख्छौँ। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, मण्डली परिवार सबैलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी अब अन्तिम यो प्रभुले सिकाउनु भएको प्रार्थना हामी सबैले दोहोऱ्याउने छौँ र हामी अन्तिम आशिषको प्रार्थना गरेर आजको सेवाकाईबाट हामीहरू छुट्नेछौँ र आगामी बुधबार, शुक्रबार हामी जोड्नेछौँ। तपाईँहरूलाई अनुरोध छ, हाम्रो बुधबारको र शुक्रबारको सङ्गतिहरूमा पनि जोडिनको लागि हामी अनुरोध गर्छौँ है, र जोडिएर परमेश्वरसँग आशिषको भागीदारी हामी बनाऊ। हुन्छ, आउनुहोस् हामी सबैजनाले अनम्युट गरेर एकसाथ हामी पाठ गर्नेछौँ। तपाईँहरू सबैजनाले अनम्युट गर्न सक्नुहुन्छ र हामी सँगसँगै यसलाई पाठ गर्नेछौँ है। ल आउनुहोस्, 1 2 3। हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा आमेन। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता तपाईं येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेल विश्वव्यापी मण्डलीमा र हाम्रो यस स्थानीय मण्डलीमा यसै गरी निरन्तर रूपमा भइरहुन्। सबैले भन्नेछौँ आमेन। जय मसीह। गॉड ब्लेस यू ऑल।